नमस्कार, AP1 HD को दैनिक प्रस्तुति AP टक टाइममा स्वागत छ। म निराजन भण्डारी। अहिले चाडपर्वहरू सुरु भएका छन्। यो साउनको महिनादेखि एउटा नयाँ उत्साह उमङ्ग छाएको छ। चाडपर्वहरू सुरु भइसकेका छन् र यो क्रम बढ्दो क्रममै रहेको छ। वास्तवमा हाम्रा चाडपर्वहरूको आफ्नै प्रकारका मौलिक विशेषताहरू रहेका छन्। यी चाडपर्वहरूको सांस्कृतिक महत्त्व रहेको छ, वैज्ञानिक महत्त्व रहेको छ, धार्मिक महत्त्व रहेको छ र सबभन्दा ठुलो कुरा आपसी भाइचारा पनि यो चाडपर्वहरूले निम्त्याउने गर्दछ। आज हामी अगाडि आइरहेका विभिन्न चाडपर्वहरूलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग नेपालको संस्कृति, नेपालको धर्म, नेपालको रीतिरिवाजका एकजना ज्ञाता, जानकार प्राध्यापक डाक्टर रामदयाल राकेशसँग कुराकानी गर्दैछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई। ठिक छ। अब हामी चाडपर्वको यो समयमा छौँ हैन। यो श्रावणको महिना आफैमा विशेष महिना पनि हो। नागपञ्चमी सकिएको छ। अब धेरै चाडपर्वहरू आउने क्रममा छन्, पाइपलाइनमा छन् हैन, क्रमशः आउँछन्। वास्तवमा हामी यी चाडपर्वहरू किन मनाउँछौँ डाक्टर साहब? बहुत राम्रो प्रश्न गर्नुभयो। हाम्रो सभ्यता संस्कृतिको प्रतीक नै हो चाडपर्व त्यौहार। हामीले चाडपर्व त्यौहार मनाएनौँ भने हाम्रो संस्कृति जुन यति समृद्धशाली छ, सम्पन्न छ, त्यो चाहिँ हामीले त्यो संस्कृतिलाई अक्षुण्ण राख्नको लागि, त्यसको संरक्षण, संवर्धन, प्रवर्धनको लागि हामीले चाडपर्व तिहार मनाउँछौँ। चाडपर्व तिहार एउटा कुरो के छ भने यो वैयक्तिक पनि हुन्छ, पारिवारिक पनि हुन्छ, सामाजिक पनि हुन्छ, धार्मिक पनि हुन्छ। जस्तो कि तपाईँले भन्नुभयो कि यसको वैज्ञानिक, आध्यात्मिक पृष्ठभूमि पनि हुन्छ हैन। खालि यो कर्मकाण्ड होइन, यो आडम्बर होइन, यो मानिसहरूको अन्तरात्माको जुन भावना छ त्यसको प्रस्फुटन हो र हामी सामाजिकतातिर अगाडि बढ्न कोसिस गरिराखेका छौँ। हाम्रो संस्कृति सामाजिक हो, वैयक्तिक होइन। पाश्चात्य संस्कृति वैयक्तिक हो, त्यो इन्डिभिजुअलिस्टिक हो। तर हाम्रो चाडपर्व तिहार सोसलिस्टिक हो यो हैन। हामी समुदायमा बस्न रुचाउँछौँ, हामी समूहमा बस्न रुचाउँछौँ, हामी परिवारमा बसेर रमाइलो गर्न चाहन्छौँ। त्यसोस्ले हामीले पर्व तिहार मनाउँछौँ। पर्व तिहार मनाउनुको पछाडि मनोवैज्ञानिक तथ्य के छ भने हामी मनोरञ्जन चाहन्छौँ। हामी शारीरिक परिश्रम गर्दा गर्दा थकित भएर, थाकेर हामीलाई मनोरञ्जन चाहिन्छ, आमोद प्रमोद चाहिन्छ, हास्य परिहास चाहिन्छ। तसर्थ हामीले चाडपर्व तिहार मनाउँछौँ। यसको पछाडि यो मनोवैज्ञानिक तथ्य हो। अब तपाईले भन्नुभयो यो साउन महिना हो। अब चाडपर्व किन मनाउँछौँ भने त डाक्टर साहबले यति राम्रोसँग आफ्नो ब्रिफिङ गर्नुभएको छ। चाडपर्वका विभिन्न आयामहरू छन् हैन, किन मनाउँछौँ भन्ने कुरा प्रष्ट भएको छ। अब हामी यो साउनको महिना भएको भएर प्रत्येक चाडको फेरि आफ्नै विशेषताहरू पनि छन् हैन। प्रत्येक पर्वका हामी यो साउनको महिनामा छौँ, हेर्दाखेरि पनि चारैतिर हरियाली, मन पनि एक प्रकारको प्रफुल्लित हुन्छ। प्रकृतिले पनि यो समय त्यही प्रकारको स्वरूप, रूप, रङ, ढाँचा दिएको छ हामीलाई। अब पछिल्ला दिनहरूमा चाहिँ विशेष त यो साउन महिनामा विशेष हिन्दू नारीहरूले विशेष आराधना गर्ने, यो जुन सोमबार पर्छ यो सोमबारमा शिवको उपासना गर्ने, व्रत बस्ने, हरियो लगाउने, कतिपयले पहेँलो लगाउने, त्यो वस्त्र पनि त्यो प्रकारको ओहो साउन आएछ भन्ने प्रकारको। अलि पछिल्लो समयमा त त्यो बोलबमको कारणले गर्दा माहौल नै अलिक फरक देखिन्छ। वास्तवमा यसको पछाडि यो साउन किन विशेष छ? योभन्दा पहिला म के जोड्न चाहन्छु भने प्रत्येक यो चाडपर्व तिहार हामीले मनाउँदा हाम्रो मनसा वाचा कर्मना, मन वचन कर्मले हामी पवित्र र शुद्ध हुन चाहन्छौँ। उपवास हामी गर्छौँ,
किनभने उपवास गर्दाखेरि शारीरिक विकार जति हुन्छ, विकृति हुन्छ, त्यो खत्म हुन्छ। अब जहाँसम्म तपाईँको प्रश्न छ कि साउन महिनामा नै किन यस्तो चाडपर्वको रमझम सुरु भएको परम्परा छ, यो कस्तो छ भने साउन महिनालाई मधुमास भनिन्छ। मधुमास, मधुमास, मधुर मास, मिठो महिनाको रूपमा साउन हाम्रो सभ्यता संस्कृतिमा सदियौँदेखि, सहस्राब्दीौँदेखि यो प्रसिद्ध रहँदै आएको छ। अब शिव पार्वतीको हामी आराधना गर्छौँ। हरेक सोमबार हामी शिव मन्दिरमा जान्छौँ। किन जान्छौँ भने हाम्रो यो सोमबारी व्रत सुरु हुन्छ। साउनको पहिलो सोमबारदेखि नै यो व्रत सुरु हुन्छ, सोमबारी, जसमा शिवको आराधना, अर्चना, पूजाआजा हामी गर्छौँ। गौरीको पनि पूजाआजा हामी श्रद्धापूर्वक गर्ने गर्दछौँ। यो एउटा लामो परम्परा छ र पूजनीय र प्रशंसनीय परम्परा रहेको छ। तसर्थ यो परम्परालाई हामीले निर्वाह गरिराखेका छौँ र भविष्यमा पनि गरिरहनेछौँ। साउनलाई जस्तो तपाईँले भन्नुभयो कि एकदम सरस, सुन्दर, सजल यो महिना हो। न गर्मीको रापताप छ, न जाडोको कठाङ्ग्रो किसिमको जाडो छ। यो सबभन्दा सुहाउँदो किसिमको महिना हो, मौसम हो। चारैतिर हरियाली नै हरियाली हामी देख्छौँ। पृथ्वी नै एउटा नयाँ परिधानमा परिवेष्टित भएको हामी पाउँछौँ। यस्तो मधुर मौसम भएकोले, यस्तो सुहाउँदो मौसम भएकोले साउनलाई मधुमास पनि भनिएको छ। अर्थात् यो सबभन्दा सरस, जहाँ पनि सरसता हामी पाउँछौँ, सामञ्जस्यता पाउँछौँ, प्रकृतिमा पनि मानिसको जीवनमा पनि। यो प्रकृतिबाट मानिसको जीवन प्रभावित र प्रेरित हुन्छ। तसर्थ यो महिनामा हामी धार्मिक भावनाले उत्प्रोत हुन्छौँ। हामी भन्छौँ नि फेस्टिभ मुडमा छौँ। हामी फेस्टिभल अथवा पर्व उत्सव मनाउँदाखेरि हाम्रो मन प्रसन्न हुन्छ, हाम्रो आत्मामा खुसी हुन्छ। हामी एक अर्कासित अङ्गालो मारेर प्रेमपूर्वक हामी मिल्छौँ। यो एउटा वातावरण यो महिनामा यस्तो सृजित हुन्छ। हुन त हरेक चाडपर्व त्यौहारमा यो भावना काम गरिराखेको हुन्छ। तर यहाँ के छ भने अहिले कृषि कर्म समाप्त गरेर कृषकहरू पनि फुर्सदमा भएकोले साउनदेखि नै पर्वको रमझम सुरु हुन्छ। हो, अब यो साउनमा विशेष त शिवको आराधना गरिन्छ। अब यसलाई धार्मिक रूपमा बढी व्याख्या गरिएको छ, बढी जोडिएको छ। व्रत बस्ने, पूजा गर्ने, जुन प्रकारको हामीले देखिरहेका छौँ परम्परादेखि चलिआएको, यो बाहेक हाम्रो संस्कृतिसँग यसलाई कसरी जोडेर हेर्न सकिन्छ? धर्म त एकातिर छँदैछ, धर्मको कुरासँग संस्कृतिसँग यसलाई कसरी जोडेर हामीले व्याख्या गर्न सक्छौँ? पहिला त धर्म नै संस्कृतिको एउटा प्रमुख अङ्ग हो र चाडपर्व तिहार पनि संस्कृतिका प्रमुख तत्त्वहरू हुन्। कतिपय चाहिँ मैले हजुरलाई सोध्न खोजेको धर्मसँग मतलब छैन, धर्म होला नहोला, शिवजीको आशीर्वाद प्राप्त होला नहोला आफ्नो ठाउँमा छ। तर हाम्रो एक प्रकारको चलन जस्तो संस्कृति परम्परा जस्तो चलिरहेको भएर अब निराहार पनि बस्ने, लुगा पनि लगाउने, हुन सक्ला श्रीमानसँग झगडै होला, मनमुटावै होला, तर व्रत बस्ने, श्रीमानको लागि पूजा पनि गर्ने, त्यो प्रकारको जुन हाम्रो समाजमा अहिले देखिएको छ, त्यसलाई चाहिँ कसरी हेर्ने? मैले त्यो हजुरलाई इङ्गित गर्न खोजेको त्यो हो। त्यही त, अब त्यसमा त धार्मिक कुरा हुँदैन नि। महिलाहरू आफ्नो सौभाग्य वृद्धिको लागि, आफ्नो पतिको दीर्घायुको लागि, चिरायुको लागि कामना गर्ने गर्दछन्। यो धार्मिक भावनाबाट उत्प्रोत होस् या नहोस्, तर पारिवारिक र सामाजिक
जुन हाम्रो परम्परा छ त्यसमा यो त एउटा नयाँ आयाम थप्छ नि हैन। यो महिलाहरूको मनोकांक्षा हुन्छ कि हाम्रो पतिदेव दीर्घायु होस्, चिरायु होस्, लामो आयु प्राप्त गरोस् हैन, महिलाहरूको पनि सौभाग्य वृद्धि होस्। तसर्थ यो धार्मिक भावना अब शिव गौरीको पूजा आजा गर्दा पनि यही भावनाले प्रेरित हुन्छ मान्छेहरू हैन। अब यसै क्रममा म जोड्न के चाहन्छु भने अहिले साउन महिनामा यो तराई मधेसमा एउटा सबभन्दा सरस सुन्दर समय सुहाउँदो मधुश्रावणी पर्व सुरु हुन्छ हैन। त्यसमा पनि शिव गौरीको पूजा आजा गरिन्छ। त्यसमा नवविवाहित दुल्हा दुल्हीहरू मिलेर यो पर्व मनाउने गर्दछन् हैन। तो यो साउन महिनाको कृष्ण पक्षको पञ्चमीदेखि सुरु हुन्छ र शुक्ल पक्षको तृतीया तिथिमा यो समाप्त हुन्छ। यो मधुश्रावणी व्रतमा अब अहिले अब हिजो हामीले नाग पञ्चमी मनायौँ, त्यो मधुश्रावणीमा पनि नाग नागिनको पूजा हुन्छ, विषहराको पूजा हुन्छ। विषहरा भनेको नाग नागिनको आमा हो हैन। त्यसको पूजा आज हामी किन गर्छौँ कि सर्प दंश जुन छ नि त्यसबाट बच्नको लागि। त्यसमा त धार्मिक भावना छैन, त्यसमा त जीवनको रक्षा कसरी हुन्छ, जीवन कसरी लामो हुन्छ हैन, त्यसको आकांक्षा भएर नै यो पर्व हामी मनाउँछौँ हैन। त यो धार्मिक भावनाले मात्र होइन, अहिले सर्पको जगजगी र बिगबिगी बढेको छ। यो ऋतुमा जहिले पनि सर्पहरूको बिगबिगी जगजगी बढ्ने गर्छ, किनभने गर्मीमा त यिनीहरू आफ्नो पालमा बस्छन्, पानी परेपछि बाहिर आउँछ, स्वच्छन्द वातावरणमा विचरण गर्न चाहन्छन् हैन। र नाग नागिन पनि प्राणी हो, यो सृष्टि नै सबै प्राणीहरूको लागि हो। सबै प्राणीहरूको रक्षा नभइकन हामी सुरक्षित यहाँ बस्न सक्दैनौँ, किनभने यो सृष्टि साझा हो, सबै प्राणीहरूको साझा बसोबास हो। यसलाई हामीले सुरक्षित वातावरण, सुरक्षित स्वच्छ पवित्र शुद्ध बनाइराख्नुपर्छ। त नाग नागिनको पूजा हामीले किन गर्छौँ भने अब यस्तो बिगबिगी छ। अब हामीले यसलाई अब आधुनिक शब्दावलीमा भनौँ भने सर्पदंशबाट कति मान्छेहरू मरिराखेका छन्। हरेक वर्ष समाचार आइरहन्छ, यही वर्ष पनि कतिपय आइसक्यो। अल्पायु मान्छेहरू त आफ्नो दीर्घायु जीवनको लागि नै कामना गर्छ, तर यो बिचमा आएर हैन यो अकाल मृत्यु, अल्पायुमा मृत्यु हुने बाध्यता हुन्छ। त्यसोस्ले नाग नागिनको पूजा हामी गर्छौँ कि यो नाग नागिन प्रसन्न भयो भने, खुसी भयो भने दुध र अक्षता हामीले सर्पहरूलाई दियो भने उनीहरू प्रसन्न हुन्छन्, खुस हुन्छन् अनि हाम्रो जीवन अलिकति लामो हुन्छ, दीर्घायु हुन्छ। यसमा धार्मिक भावनाको पुट छैन। तर हाम्रो सामाजिक जुन आकांक्षा छ, अभिलाषा छ, जुन हामी अलिकति दीर्घ जीवन प्राप्त गर्न चाहन्छौँ, स्वस्थ निरोग हामी भएर बाँच्न चाहन्छौँ, त्यो भावना छ। तर अब अहिले स्थिति के छ भने यो अब सर्पदंशको लागि अहिले पनि हाम्रो देशमा समुचित औषधोपचारको व्यवस्था छैन। त मान्छेहरूलाई यो भावनाले प्रेरित गर्छ कि हामी नाग नागिनको पूजा गऱ्यौँ भने हाम्रो आयुमा वृद्धि हुन्छ, हाम्रो आयु बढ्छ हैन। यो मतलब यो नाग पञ्चमीले त्यो सन्देश पनि दिएको छ। अब सबैले घर घरमा नागको पूजा पनि गरेका छन् हैन, नागको मधुश्रावणीले पनि यही सन्देश दिन्छ। अब हामी डाक्टर साहब यो साउनको महिनामा छौँ, अघि न हामीले चर्चा पनि गऱ्यौँ, विशेष गरेर शिव पार्वतीको कथासँग साउनलाई जोडिएको पनि छ। अब 12 मास मध्ये सबभन्दा महत्त्वपूर्ण मास पनि हो यो। यो सबै हुँदा हुँदै पनि
समाजले चाहिँ अहिले यी प्रकारका हाम्रा रीतिरिवाज र धर्म संस्कृतिलाई मात्रै एउटा औपचारिकतामा सीमित गरेको जस्तो पनि कतिपय अवस्थामा देखिन्छ र कतिपय महिलावादीहरूको हामी आवाज सुन्छौँ। यो शिवको आराधना गर्नु अथवा श्रीमानको चाहिँ आयु बढ्योस् भन्नु अथवा श्रीमान प्रति इङ्गित हुने यी चाडपर्वहरूले हाम्रो पुरुष प्रधान समाजकै प्रतिनिधित्व गर्छ, यसलाई चिर्नुपर्छ भन्ने प्रकारका आवाज पनि यदा कता सुनिन्छन्, अहिले पनि सुनिरहेका छन्। डग साहब त यो विषयमा लामो समयदेखि हेरिरहनु भएको छ। यस्ता खालका आवाजहरूले चाहिँ समाजलाई कता लान्छ जस्तो लाग्छ डग साहब तपाईँलाई? यसमा पुरुष प्रधान समाजको मलाई जस्तो लाग्छ कि कुनै भूमिका छैन। यसमा त महिलाहरू नै अगाडि आएर हैन कुनै पनि सभ्यता संस्कृतिकी संरक्षिका महिलाहरू हुन्छन्। पुरुषहरूलाई त्यस्तो संस्कृतिसँग चाडपर्व तिहारसित त्यति सरोकार हुँदैन, त्यति मतलब हुँदैन जति महिलाहरू नै अग्रणी भूमिका खेल्छन् यसमा। त कसरी तपाईँ पुरुष प्रधान यो चाडपर्व छन् भनेर भन्न सक्नुहुन्छ? म त सक्दिनँ, तर कतिपय यस्तो आवाज आइरहेको मलाई त कस्तो लाग्छ भने यो महिला सशक्तिकरणको पहिलो पाठ, पहिलो चरण हामीले नै सुरु गरेका छौँ यो चाडपर्व तिहार मनाएर। किनभने महिलाहरू पहिला त यति महिलाहरू त बाहिर आउने कुरो थिएन। सुरुमा त जुन हाम्रो सभ्यता संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने महिलाहरू नै हुन्। महिलाहरू नै अगाडि आएर हैन, महिलाहरू नै सशक्त भएर आएर यो हाम्रो सभ्यता संस्कृतिका प्रतीक जति चाडपर्व तिहारहरू छन् त्यसको संरक्षण गरिराखेका हामी पाउँछौँ। त हामी त यसलाई महिला सशक्तिकरण भन्छौँ कि महिलाहरूको नै महत्त्वपूर्ण भूमिका छ यसमा पुरुषहरूको भूमिका त गौण हामी हेरिराखेका छौँ। हरेक चाडपर्व तिहारमा तपाईँ हेर्नुहोस् महिलाहरू अगाडि हुन्छन्। यो मधुश्रावणीमा हेर्नुहोस् या नाग पञ्चमीमा हेर्नुहोस् या रक्षाबन्धनमा हेर्नुहोस्। अब एक हप्तापछि रक्षाबन्धन पनि हामी मनाउँछौँ। त्यो रक्षाबन्धनमा पनि हेर्नुहोस् दिदी बहिनीहरूले आफ्नो दाइ भाइहरूको रक्षाको लागि, दीर्घायुको लागि, लामो आयु प्राप्त गरून् भनेर यो भावना लिएर उनीहरू पूजाआजा गर्ने गर्छन् हैन। त म त के देखिराखेको छु भने चाडपर्व तिहारहरूमा महिलाहरू नै अगाडि सरिराखेका छन् सुरुदेखि नै। आजको कुरो होइन, आज नै वुमेन्स इम्पावरमेन्टको नयाँ आवाज आएछ त हामी त्यतातिर आकर्षित भएका छौँ। तर हामी आफ्नो परम्परालाई बिर्सिराखेका छौँ। हाम्रो संस्कृति, हाम्रो धार्मिक परम्परा यति सम्पन्न छ, समृद्धशाली छ, सशक्त छ, जसबाट हामी दुनियाँलाई यो कुरो देखाउन सक्छौँ कि हाम्रो संस्कृति सभ्यतामा हुर्केका महिलाहरू एकदम सशक्त छन्, अग्रणी भूमिका खेल्नमा समर्थ छन्, सफल छन् हैन। यो सन्देश हामीले दिन सकेका छैनौँ हैन। हामी बाहिरको संस्कृतिबाट, बाह्य संस्कृतिबाट प्रभावित प्रेरित भएर हैन अहिले महिला सशक्तिकरण त नारी सशक्तिकरणको रूपमा यसलाई अगाडि बढाइराखेका छौँ। तर यो पहिला पाठ त हामीले नै हाम्रा समाजका, हाम्रा सभ्यता संस्कृतिका महिलाहरूले नै महत्त्वपूर्ण भूमिका खेलेर यो परम्परालाई अक्षुण्ण राखेका छन्। म त यस रूपमा व्याख्या गर्न चाहन्छु हैन। र यसबाट नै अहिलेसम्म यो चाडपर्व मनाउँदाको पछाडि जुन मनोविज्ञान छ, जुन हाम्रो मनस्थिति छ, त्यो के हो भने हामी आफ्नो सभ्यता संस्कृतिलाई संरक्षण, संवर्धन, प्रवर्धन गर्दै जाउँ हैन। हाम्रो परम्परा प्रशंसनीय छ। कुनै पनि हामी डक्टर साहब जुन रूपमा हाम्रो संस्कृति, परम्परा, धर्म, अध्यात्म हाम्रो जुन अमूल्य निधि हुन्, विश्वमा कहीँ नभएको अमूल्य निधि हामीसँग छ, तर त्यसले हामीले त्यति चिन्न सकेनौँ। बाहिरी प्रभावमा हामी धेरै परिरहेका छौँ।
अब डाक्टर साहबहरूको जेनेरेसनले यसको बारेमा बोलिरहनु भएको छ, हामीहरू बोलिरहेका छौँ। तर योभन्दा हामीभन्दा पछाडिको पुस्तासम्म आइपुग्दा चाहिँ अलिकति नाक खुम्च्याउने हाम्रा धर्म संस्कृतिको कुरा गर्दा भन्ने प्रकारको जुन जानी नजानी देखिँदै आइरहेको छ समाजमा, अब योबाट समाजलाई मुक्त कसरी गर्ने ताकि हाम्रो धर्म संस्कृति रीतिरिवाज अध्यात्म योग ध्यान साधना सबै चिजहरू हाम्रा हुन्, यसलाई हामीले जोगाउनुपर्छ, त्यो सन्देश प्रवाह कसरी गर्ने डाक्टर साहब अब यो समयमा? हो, तपाईँको विश्लेषण राम्रो छ। नयाँ पुस्ताको लगाव आकर्षण कम भइराखेको छ, त्यो महिला होस् या पुरुष होस्। हामी जति शिक्षित हुन्छौँ, जति हामी सभ्य हुन्छौँ हैन, त्यति नै हामी आफ्नो जुन सांस्कृतिक अमूल्य निधि छ त्यो निधिलाई हामी बिर्सिराखेका छौँ। सभ्यता संस्कृति यो सिकाउँदैन हैन कि हामी ज्येष्ठ नागरिकहरूको स्थिति अहिले समाजमा हेर्नुहोस् कस्तो दयनीय छ, शोचनीय छ। सभ्य र संस्कृत भएर मानिसहरू त आफ्ना पूर्वजहरूलाई आफ्ना अग्रजहरूलाई सम्मान गर्ने हो, पूजा गर्ने हो, तर त्यो स्थिति हराउँदै गएको छ। यो न्युक्लियर सोसाइटी फ्यामिलीको कन्सेप्ट कहाँबाट आयो? पश्चिमी सभ्यताबाट आयो। त्यसबाट हामी प्रभावित भइराखेका छौँ। अब वृद्ध बुवा आमालाई सम्मान दिनुको सट्टामा उनीहरूलाई हामी अपमान दिन्छौँ, अपमानित गर्दछौँ। यो कहाँको कुन सभ्यताको चिन्ह हो? स्मार्ट स्किप गर्न चाहन्छन् अहिलेका युवा पुस्ता, चाहे अब अलिकति केही पैसाको व्यवस्था गर्दै रहोस्, कतै चाहिँ वृद्धाश्रममा राख्दै रहोस्, कतै आश्रममा राख्दै रहोस्, आफू चाहिँ त्यो झन्झटबाट मुक्त हौँ भन्ने प्रकारको मानसिकताबाट ग्रसित भइसकेको छ समाज अहिले। हो, सही कुरो हो, तर त्यो राम्रो कुरो होइन, एकदम गलत कुरा हो। त्यो वृद्धाश्रममा पनि कहाँ सबैले राख्न पाउँछन्, त्यहाँ पनि त आर्थिक भार हुन्छ, त्यति पनि गर्दैनन्। आफ्नो बुवा आमालाई अथवा भनौँ न हाम्रो ज्येष्ठ नागरिकको जुन स्थिति चिन्ताजनक दिनानुदिन भइराखेको छ त्यो आफ्नो आँखाले हामी हेरिराखेका छौँ। यस्तो समाजमा हामी परिणत भइराखेका छौँ। जुन हाम्रो समाज बहुत सुन्दर थियो, सभ्य थियो, सुसंस्कृत थियो, त्यो समाजलाई हामी त्यसको मानवीय मूल्यलाई हामी बिर्सिराखेका छौँ। मुख्य कुरो हो मानवीय मूल्य जुन अहिले विघटित भइराखेको छ। जुन आदर्श हाम्रो छ त्यो दिनानुदिन त्यसको अवमूल्यन भइराखेको छ, जसले गर्दाखेरि हामी आफ्नो पैतृक जुन हाम्रो धर्म छ त्यो धर्मबाट विमुख भइराखेका छौँ। जुन हुनु नपर्ने हो, यो हाम्रो समाजको, हाम्रो सभ्यता संस्कृतिको यो सन्देश होइन हैन। त अब हेर्नुहोस्, बाल बच्चाहरूलाई मातापिताहरूले कस्तो कष्ट गरेर हुर्काएर पढाएर शिक्षित गराएर हैन यस्तो सभ्य र एउटा सुसंस्कृत नागरिक बनाउँछन्, तर ती सन्तानहरूले नै बुवा आमालाई अहिले दुःख दिइराखेका हुन्छन्। जुन निन्दनीय कुरो हो, जुन हुनु नपर्ने कुरो हो त्यो भइराखेको छ। त्यो चाडपर्व तिहार हामीलाई के सिकाउँछ? सामूहिकता, सामाजिकता। हामी पारस्परिक माहौलमा, वातावरणमा हैन आफ्नो मान सम्मान जुन व्यक्तिलाई दिनुपर्ने हो त्यसलाई दिनुपर्ने हो, त्यो सिकाउँछ चाडपर्व तिहारहरू। यो होइन, यो कर्मकाण्ड मात्रै होइन, यो खालि आडम्बर होइन, यो देखाउने कुरो होइन, यो आत्मसात गर्नुपर्ने कुरो हो। जुन हाम्रो मानवीय मूल्य अहिले हामी बिर्सिराखेका छौँ त्यसलाई पुनर्स्मरण गराउँछन् यो चाडपर्व तिहारहरू। हाम्रो उत्साह उमङ्गलाई वृद्धि गर्दछन्। हामीमा त ऊर्जा छ, उत्साह छ, उमङ्ग छ, त्यो कहिलेकाहीँ अब
हामीले रिचार्ज गर्नुपर्छ। जसरी हामी रिचार्ज गर्छौँ त्यस्तो यो भावनाहरूलाई रिचार्ज चाहिँ एक प्रकारका चाडपर्व ह्युमन भ्याल्युजहरूलाई हामीले रिचार्ज गर्नको लागि चाडपर्व तिहार मनाउँछु। यो खालि परम्परा निर्वाह गर्नको लागि होइन र यो चाडपर्व तिहार हामीले मनाएर हामी के देखाउन चाहन्छौँ भने कि यो हाम्रो जुन सामूहिकता या समाजमा बस्ने जुन हाम्रो भावना छ, प्रेम, सौहार्द, सहानुभूति पूर्वक हामीले बस्नुपर्छ आफ्नो समाजमा, त्यो सन्देश दिन्छ। यो खालि परम्पराको निर्वाह गर्ने एउटा पद्धति होइन, परिपाटी होइन, हैन। तर अन्तमा हामीले के निष्कर्षमा भन्नुपर्छ भने यो चाडपर्व तिहार मनाउँदाखेरि हाम्रो मानवीय मूल्यको संरक्षण हुन्छ, संवर्धन हुन्छन् अनि हामी एक आपसमा मिलेर पारस्परिक जुन सद्भाव छ, जुन प्रेम छ, जुन सामञ्जस्य छ, त्यसलाई हामीले अक्षुण्ण राख्नुपर्छ, बरकरार राख्नुपर्छ, जसले गर्दाखेरि भोलि हामी अझ सभ्य सुसंस्कृत हुन पाउँछौँ। एकदमै डाक्टर साहब, निकै सान्दर्भिक कुराकानी तपाईँसँग आज हामीले गऱ्यौँ। आजको लागि समय सकिएको छ। यो चाडपर्वको माहौल, यो श्रावणको महिना, कति मिठो शब्द मधु श्रावणीको यो समयमा हामीले तपाईँसँग कुराकानी गऱ्यौँ। तपाईँको समय र विचारको लागि AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। निराजनजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र AP1लाई पनि धेरै धन्यवाद छ, किनभने अहिले कुनै पनि च्यानलले यस्तो विषयमा यस्तो टक गरेको मैले पाएको, मलाई त आश्चर्य लाग्यो। हिजो यात्रीजीले फोन गर्नुभयो, कहाँबाट उहाँले यस्तो भावना ल्याउनु, विचार ल्याउनु भयो। जब अब फागुमा, छठमा त स्वाभाविक छ, सबै च्यानलले यस्तो कार्यक्रम प्रसारित गर्ने गर्छन्। तर यो बहुत महत्त्वपूर्ण जुन हाम्रो सांस्कृतिक पक्ष थियो त्यो ओझलमा परिराखेको थियो, त्यो AP1 टेलिभिजनले यसलाई उजागर गरेको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रामदयाल राकेश। हामी चाडपर्वको यो मौसममा रहेका छौँ, श्रावण महिनामा रहेका छौँ। चाडपर्वहरू क्रमशः आउने क्रममा छन्। यसको महत्त्व, हामी कतातिर गइरहेका छौँ, के गर्नुपर्छ, यी विविध विषयमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै AP टक टाइमको समय आजलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।